केटीले के भन्यो होइन, को केटाले के भन्यो, कसले मेसेज के गरिरहेछ सबै भन्छ मलाई, लाज लाग्छ, लागिरहेछ मलाई यो भन्नुहुन्छ भनेर ढुकढुकी सुनाउनु भयो क्या डक्टरले। अनि त्यति बेला मेरो यस्तो आँसु आयो होइन, त्यो मैले कन्ट्रोलै गर्न सकिनँ क्या। यसको बुहारी कस्तै आउली, अब हाम्रो त एउटै सन्तान हो होइन, अब ए मम्मा हजुर कस्तो, अहिलेदेखि नै त्यस्तो कुरा नसोच्नु, म हजुरलाई छोडेर काहीँ पनि जाँदैन भन्छ भन्न चाहिँ। त्यतिखेर माया बाटिन्छ कि भन्ने फिल आउँथ्यो होइन, अहिले चाहिँ अब म अरूहरूलाई हेर्छु अनि सबैजनाले लाइक टिकटकमा पनि जसको पनि देख्छु बहिनी होस् मेरो, दिदीहरूमा त छन् बहिनी कोही पनि छैन, कहिले यसको स्कुल लाग्छ कहिले तपाईँको स्कुलमा म एक्लै आनन्दले बस्न पाउँछु जस्तो कहिले गाइसक्यो। तपाईँहरूको कस्तो याद आउँछ मलाई भन्नुहुन्छ, दुईजना बाउ छोराले गाली खान्थे होइन, रिसाए पनि जे सुक्यो खाना खाना आऊ भन्नुहुन्छ, त्यसपछि रिस मर्छ। जे कुरा पनि गर्लफ्रेन्ड किन ल्याउनुहुन्छ, सपना खोजेको छैन, सपना छ एउटा होइन। अलराइट, MNM नेपाल तपाईँ हेरिरहनु भएको छ, MNM नेपाल टिम आज कुराकानी गर्नको लागि कलाकार अनि प्रिय आमा कविता रेग्मी र उहाँको प्रिय सुपुत्र अनुभव रेग्मीसँग उपस्थित रहेका छौँ। उहाँहरूसँग विशेष गरी आज म उहाँहरू आमा छोराभन्दा पनि राम्रो मित्र बनिसक्नुभयो अरे भन्ने हल्ला बजारमा सुनिरहेको छु। उहाँका सामाजिक सञ्जालहरूका अपडेट र उहाँहरूका दैनिकीले पनि त्यो देखाइरहेको छ र जनाइरहेको छ। उहाँहरूसँग विशेष गरी अहिलेसम्म उहाँहरूले सँगाल्नुभएका यादहरूलाई रिकल गराउने कोसिस गर्नेछु। त्यो बाहेक अरू के भइरहेको छ नयाँ जीवनमा त्यो कुराकानी त पक्कै पनि म गर्नेछु। श्रृङ्खला कस्तो लाग्छ प्रतिज्ञा दिन नबिर्सिनु होला। कविताजी स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। अब त अनुभव मात्रै भन्न पनि अलिक अप्ठ्यारो हुने भएछ है। अनुभवजी स्वागत छ यहाँलाई। अनुभवले भन्नु हजुरको बाटो त्यस्तो भन्नु सुहाउँदैन, मनमै लाग्ने गरी त्यो यार कान्छाले। अनुभव स्वागत छ यहाँलाई। थ्याङ्क यू र MNM नेपाल हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई नमस्ते। के खाँदा जन्माउनु भएको थियो? त्यस्तो केही खाएको थिएन स्पेसल, त्यस्तो केही खाएको थिएन, एज युजल होइन, अरूले जे खान्छ नि त्यही मिठाई बढी खाएको थिएँ मैले, त्यही भएर यति स्विट, त्यही भएर यति स्विट हुनुहुन्छ। मलाई दही मन पर्थ्यो, भक्तपुरको दही थियो भने होइन, अनि दाईले चाहिँ त्यति बेला मलाई भक्तपुरबाट दही ल्याएर खुवाउनुहुन्थ्यो क्या। आँखै अगाडि छोरा हुर्किसक्नु भयो है, हुर्काएको यो मजाकै छ छोरासँगको, छोरा हुनुहुन्थ्यो साथी जस्तो बनाएर हिँड्नु भएको छ, आजकल साथी नै हुनुहुन्छ तपाईँहरू होइन, यो हुर्काएको मजाकै छ सन्ततिको, एकदम एकदम मजा भन्दा पनि एउटा के भन्छ साथी पाएको छु होइन। अब मेरो धेरै साथीहरू छैन, अहिले छोरा नै साथी भएको छ। तपाईँ कतिको आफूले आफूलाई यो जुन चेन्जेस छ नि आफूलाई हेरिन्छ पनि होला होइन, कहिलेकाहीँ म फोटो हेरिन्छ होला, म यस्तो थिएँ यहाँबाट यस्तो, म सिनेमा हेरिन्छ, जब तपाईँ त लक्की हुनुहुन्छ तपाईँको त हरेक भिडियोजहरू छन् होइन, आफैमा आएको यो ग्रोथलाई कसरी हेर्नुहुन्छ? त्यस्तरी घुरेर घुरेर त्यस्तरी नहेर्नु न, डर लाग्ने रहेछ मलाई। पहिला के भन्छ मैले बुझिनँ, चाइल्डहुडदेखि अहिलेसम्मको ग्रोथलाई आफै फर्केर हेर्दा कस्तो लाग्छ आफूलाई? हाँस किन, किनकि धेरैले अब जिस्काउनुहुन्छ, म मान्छे जिस्काउनुहुन्छ डल्लो मुख छ भनेर, डल्लो मुख थियो मेरो होइन, यत्रो डल्लो थियो अनि अहिले चाहिँ लाम्चो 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 हुँदै आएछ भनेर जिस्काउनुहुन्छ, अनि त्यही मलाई हाँस उठ्छ कहिलेकाहीँ, यसो पछाडि हेर्छु तिमी यत्रो थियो है भन्छु होइन म, अनि त्यो फेसबुकमा आउँछ नि होइन, पहिला मेमोरिजहरू आउँछ होइन, त्यो फोटोहरू पहिला पहिला हालेको ठ्याक्क आउँछ, अनि अनुभव देखाउँछ क्या मलाई, अनुभव हेर तिमी यति बेला यस्तो रहेछ भनेर नि उसले हेर्छ होइन, अनि म कस्तो थिएँ है मम्मा अहिले कति चेन्ज भएको छु भन्छ। त्यो त प्रकृतिको नियम नै हो नि, चेन्ज त हुनै पऱ्यो नि, तपाईँ त्यत्रै अनुभव मात्रै रहनु भयो भने कहिले ठुलो हिरो बन्ने फेरि होइन, बच्चा बच्चीहरूको हिरो बनिसक्नु भएको छ होइन, अब ठुलोको हिरो बन्न बाँकी छ नि त होइन। अहिले के तयारीमा हुनुहुन्छ तपाईँहरू, खास उहाँको जुन ग्रोथ छ, तपाईँको स्टोरिजहरू देखिन्छ, तपाईँहरू डान्स पनि सिकाइरहनु भएको छ, उहाँले आफ्नो बडी टोन मेन्टेन पनि गराइरहनु भएको छ होइन, यो पर्दा पछाडि लुकेर यो दुई वर्षमा के तयारी गर्दै हुनुहुन्छ छोरालाई ब्लकबस्टर निकाल्नको लागि? तयारी त गर्नु पऱ्यो नि एउटा हिरोको होइन, हिरो हिरोमा हुने सबै मेटेरियल हुनु पऱ्यो होइन, अनि बडीदेखि लिएर डान्स सबै थोक पर्फेक्ट भएर ल्याउने विचार छ हाम्रो चाहिँ होइन, अबको चार वर्षमा, दुई वर्ष नभनौँ चार वर्षमा चाहिँ तयारीमा हुनुहुन्छ त्यसको लागि भनेपछि हिरो बन्ने तयारी कतिको गाह्रो रहेछ अनुभव? गाह्रो त अति नै छ, मेहनत अझै नै गर्नु छ मैले, अनि गाह्रो त धेरै नै हुन्छ नि अफकोर्स। अब यो अहिले 9 पुग्यो होइन 10, अनि प्लस 2 सकेपछि चाहिँ अनि त्यसपछि चाहिँ एउटा
त्यति बेला अब को हुन्छ होइन कस्तो हिरोइन होला अनुभव त्यो बेला म खै आउला नि अहिले ट्यालेन्ट होइन बच्चाहरू हुर्किँदैछन् सबै ट्यालेन्ट छन् बच्चाहरू त्यति बेलासम्म अब पो हुन्छ नि लकमा छ अनुभवसँग फर्स्ट मुभी हिरो एज अ हिरोइन खेल्ने होइन अब तपाईँले अघि भन्नुभयो कम साथीहरू थिए छोरा साथीको रूपमा बनेको छ अहिले भनेर होइन मम्मीलाई बेस्ट फ्रेन्ड बनाउन कति सजिलो हुने रहेछ अनुभव बेस्ट फ्रेन्ड बनाएर हिँड्नलाई सँगै सजिलो त धेरै सजिलो हुन्छ लाइक म उहाँसँग जे कुरा नि सेयर गर्छु जेसुकै होस् यत्रो सानो सानो कुराहरू पनि म सेयर गर्छु सो उहाँ चाहिँ मेरो फ्रेन्ड मात्र होइन बेस्ट फ्रेन्ड नै हो के के कुरा सेयर गर्नुहुन्छ हामी हाम्रो त अझै पनि आँट आउँदैन त मम्मीहरूसँग सेयर कुरा गर्नको लागि होइन के भयो को केटीले के भन्यो होइन को केटाले के भन्यो को कसले म्यासेज के गरिरहेछ सबै भन्छ मलाई लुकाएको छैन अहिलेसम्म पछि अब लुकाउला त्यो गर्नुहोस् होइन केटीले गरेको म्यासेज त्यस्तो सबै भन्नु हुँदैन नि किन अस्ति मलाई भनेको आएको नभन्नु नि म्यासेज भनिसके भनिसक्नुभयो भनिसके म केही लुकाउँदिनँ मम्मासँग ल होइन त्यो त एज अ पार्ट अफ जोक मात्रै लिएको होइन जस्तो अहिले अनुभव आफै पनि सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ होइन एक्टिभ इन अ सेन्स उहाँको अकाउन्ट चाहिँ छ अब स्टडीको टाइमलाई मिलाएर चलाउनुहुन्छ रेस्पोन्स गर्नुहुन्छ होला होइन अब त उहाँ आफैले म्यासेज हेर्नुहुन्छ आफै रिप्लाई पनि गरिरहनु भएको हुन्छ तपाईँ कति धेरै उहाँको फ्यान्सहरूसँग कम्युनिकेट तपाईँले गरिदिनुहुन्छ आफ्नो एकाउन्टको थ्रुबाट पनि होइन कस्तो कस्तो फ्यान्सहरू भेटिन्छ अनुभवको लागि धेरै अब प्रायःले चाहिँ मलाई बुहारी बनाउनु होइन सासु मम त्यसो भन्दै म्यासेज गर्छन् क्या होइन मलाई तपाईँको बुहारी बनाउनु भन्छन् अनि म चाहिँ अब अहिले उमेर समूहको हुनुहुन्छ त्यही उसकै एजको हुन्छ कति चाहिँ अब ऊभन्दा ठुलो पनि छन् होइन उसकै एजको पनि छन् अनि उसको एजकोहरूले चाहिँ भन्छन् होइन भन्दाखेरि मैले अहिले गरेँ भने त मलाई फेरि बाल विवाहको मुद्दा लाग्ला नि भनेर भन्छु म होइन अनि होइन अहिले चाहिँ ऊ गरिराख्ने पछि ठुलो भएपछि नि भनेर भन्छन् होइन अब त्यो भनेर अब पछिको कुरा पछि नै थाहा हुन्छ भनेर भन्छु म चाहिँ तपाईँलाई कस्तो कस्तो म्यासेज आउँछन् अनुभव कतिको पढ्न भ्याउनुहुन्छ त्यस्तो मेसेज त केही आउँदैन तर मेसेज रिक्वेस्ट हेऱ्यो भने चाहिँ लाइक त्यही हो प्लिज रिप्लाई हेलो हाई बिग फ्यान रिप्लाई त्यही मात्र हो क्रस आई लभ यु वाला पनि भनौँ न त्यो चाहिँ आउँदैन आउँछ त्यो मेरोमा आउँछ त्यो अनुभवलाई यस्तो भनिदिनु ल आन्टी भन्दै आउँछ कि बच्चा कतिको सुनाउनुहुन्छ अनुभवलाई म सुनाउँछु सबै त्यो उसमा पनि होइन कहिलेकाहीँ टिकटकमा हामी लाइभ बस्छौँ होइन बस्दाखेरि त्यति बेला पनि उसले पढिरहेको हुन्छ क्या अनि त्यसको चाहिँ रिप्लाई दिँदैन क्या उसले थ्याङ्क यू भन न भन भन्छु अह गर्दैन कि किन लाज लाग्छ लाज किन लागिरहेछ मलाई यो भन्नुहुन्छ भनेर तर त्यो उमेर पनि हो लजाउने उमेर पनि त छ नि त उमेर अनुसारको ग्रोथ अनुसारको आफ्नो आफ्ना समयहरू हुन्छन् नि त होइन कति वर्ष 14 वर्ष पुग्नु भयो होइन ठिक छ यही उमेर हो लाज किन बाबा भन्ने उमेर नै हो यो अहिले तपाईँको होइन अनि पर्सनल ग्रोथ होइन का मेमोरिजहरू कति धेरै हुन्छन् नि होइन आमा बनेर हुर्काउनु भयो अहिले साथी भन्नु भएको छ आमा बनेर हुर्काउँदाका अनुभवहरू के छन् अनुभवसँग तपाईँका अनुभव त धेरै छ उसको सानसानो कुराहरू होइन मैले चाहिँ पहिला चाहिँ उसको हिँडेकोदेखि होइन सबै कुरा मैले त्यो फिल गरिसकेको छु नि बाबा उसको बाबा चाहिँ हुनुहुन्न थियो होइन अब सुटिङमा कता कता पुग्नुहुन्थ्यो म चाहिँ हरेक पल उसको उससँगै हुन्छु नि त अनि उसले फर्स्ट हिँड्दाखेरिको त्यो मेमोरिज छ होइन उसले फर्स्ट मम्मा भन्दाखेरि होइन स्कुलमा गएर एबिसिडी एकदम खुसी म फर्स्ट प्रेग्नेन्ट भएपछि जब मैले अल्ट्रासाउन्ड गर्नु गएँ होइन डक्टरकोमा गएपछि त्यो ढुकढुकी सुनाउनु भयो क्या डक्टरले अनि त्यति बेला मेरो यस्तो आँसु आयो होइन त्यो मैले कन्ट्रोलै गर्न सकिनँ क्या त्यस्तो हुँदो रहेछ त्यो आफू आमा भएपछि चाहिँ त्यो फिल आउँदो रहेछ क्या अब संसारमा सबैभन्दा माया नै सन्तानको लाग्दो रहेछ क्या अनि आमा त्यसै हुँदैनन् क्या मान्छेहरू होइन आमा हुनलाई धेरै मेहनत गर्नुपर्छ सङ्घर्ष हुन्छ होइन दुःख पनि हुन्छ सुख पनि हुन्छ पहिला अब सानसानोमा बिरामी हुँदाखेरि के हुँदाखेरि दुःख हुन्थ्यो होइन अहिले अब सबै सुख सुख भइरहेछ होइन उसले सबै अब अहिले आफै गर्छ पहिला चाहिँ अब मैले गरिदिनु पर्थ्यो होइन अब लुगा लाउनेदेखि लिएर यो लाउने स्कुल ड्रेस होइन सबै मैले गर्नु पर्थ्यो नि त उसको म्यानेजमेन्ट सबै मैले गरिदिनु पर्थ्यो अहिले चाहिँ उसले आफै गरिरहेछ क्या
हामी पहिलो हिँडाइमा पुग्यौँ अनि त्यस पछाडि स्कुलमा पहिलोचोटि एबिसिडी पढ्दाको थियो. अरू मेमोरिजहरू के छन् दिमागमा आइ हरेक मेमोरिजहरू त मेमोरेबल हुन्छन् आमाको लागि होइन. तर ठ्याक्कै याद गरौँ न भन्दाखेरि एकदम मनमा बसेका यादहरू के छन्? के छ थुप्रै छ, अब त्यो भनेर साध्य नै छैन. फिल्म खेल्दाखेरि चाहिँ होइन, मैले सुटिङ भयो होइन, सुटिङ भयो चाहिँ त्यो अर्को रिदम त्यो भिजागल उसको फर्स्ट भिजागल उसको फर्स्ट फिल्म हो. अनि त्यसपछि अरू रिदमहरू खेल्यो होइन. त्यति बेला चाहिँ मलाई त्यति अब चाइल्ड आर्टिस्ट अब सानसानो थियो नि त होइन, उसको सिनहरू सानसानो थियो. जब नाइना भन्नुलाको सुटिङ भयो, नाइना भन्नु टूको, अनि त्यसमा चाहिँ उनीहरू होल फिल्ममै उनीहरूकै स्टोरी थियो नि त दुईजनाको होइन. अनि त्यति बेला चाहिँ त्यो फिल्म कहिले लाग्छ र म त्यो ठुलो पर्दामा मेरो छोरालाई हेर्नु पाउनु. मैले विकास दाईसँग त्यो एउटा कुन फिल्मको प्रिमियरमा जाँदाखेरि दाई अनुभवलाई मैले यसरी हेर्दा कस्तो हुन्छ होला है फिल भनेर मैले विकास दाईलाई पनि भनेको थिएँ. तिमी रुन्छौ नि भनेर भन्नुहुन्थ्यो कि विकास दाईले होइन. अनि त्यस्तै भयो फर्स्ट जब प्रिमियर भयो त्यो फिल्मको होइन. अनि जाँदाखेरि यति म रुएँ होइन, त्यो अनुभवलाई देखाएकै छैन. जुन फोटो देखाउँछ फर्स्टमा होइन, उसको फ्रेम देखाउँदा त्यहाँदेखि मेरो आँसु आएको कि त्यो खुसीको आँसु भन्नुपर्छ त्यसलाई चाहिँ होइन. अनि त्यस्तै एकदम अनुभवको सिन पनि होइन, अब त्यो फिल्म अब त्यस्तै अब राम्रो भयो, सक्सेस भयो फर्स्ट फिल्म उसको होइन. अब विकास दाईले त्यस्तो ट्रस्ट गरेर त्यो फिल्म बनाउनु भएको थियो. अनि राम्रो भएपछि हरेक आमाबाबुलाई एकदम खुसी नै फिल हुन्छ होइन. म हामी त रातभरि सुतेको थिएनौँ होइन, त्यो फिल्म त्यो फिल्म रिलिज अब भोलि रिलिज छ, आज प्रिमियर भयो होइन. मान्छेहरूले चाहिँ बच्चाको फिल्म ठिकै जान्छ त्यस्तो भनेर, त्यस्तो बच्चाको सेन्टिमेन्ट रहेछ, यस्तो फिल्म चल्दैन भन्ने कतिको धारणा थियो नि त होइन. अनि त्यो दिन अब त्यो सबै रातभरि निन्द्रै लागेन क्या, अब फर्स्ट फिल्म उसको होइन, यो फिल्म बिग्रियो भनेर उसको क्यारियर नै ऊ हुन्छ भनेर त्यो सोच्यौँ. दाइर म सुतिनँ क्या, निन्द्रै लागेन अब कतिखेर उज्यालो हुन्छ त्यो हलमा, हलको रिपोर्ट कहिले आउँछ र ऊ हुन्छ भनेर. अनि त्यसपछि दाइले अनि त्यो जब 8 बजे फर्स्ट सो भयो होइन, अनि मुस्कान ढकाललाई फोन गर्नुभयो क्या दाइले, के हो के छ हलको हालत भन्दा, दाइ यहाँ त एकदम टिकट नपाएर मान्छेहरू एकदम ऊ छ भनेपछि यति खुसीमा माने हामी पनि दौड्यौँ क्या हलतिर बाबुलाई लिएर होइन. पुरा एकदम कस्तो क्राउडले घेरेको बच्चा सबै रुने मान्छे. अनि उता चितवनबाट फोन आएको थियो क्या, हेटौँडा चितवन कता कताबाट. अनि दाइलाई फोन आउँथ्यो क्या, दाइ तपाईँको छोराले के एक्टिङ गरेको त्यस्तो भने. हामी त किन किन के भयो भन, यहाँ हल नै रोक्नु पऱ्यो क्या एकछिनको लागि, 5 मिनटमा हलै रोक्नु, सब रुवावासी भयो यहाँ भनेर भन्यो क्या. त्योभन्दा चाहिँ अब त्यो त सक्सेस हो नि त होइन. अनि खुसी लाग्छ त्यो, एकदमै खुसी लाग्यो त्यो क्षण चाहिँ सायद बिर्सिनै सकिँदैन. अब त्यो बेला त तपाईँ बुझ्ने हुनुहुन्न थियो, अहिले जे जे कुराहरू कविता दिदीले सुनाइरहनु भएको छ होइन, अहिले त बुझिन्छ, रिकल पनि गरिन्छ होला त्यो बेला यस्तो रहेछ है माहौल भनेर. आफ्नै सिनेमाको यात्रा अनि आफूले चाइल्ड आर्टिस्टको रूपमा पाएको यति धेरै माया फर्केर कहिलेकाहीँ हेर्दा के लाग्छ? मलाई खुसी लाग्छ कि मैले मम्मा बाबालाई प्राउड बनाएँ. आई एम ह्याप्पी फर द्याट. अनि त्यही नै हो, आइएम रियली ह्याप्पी. इट्स नट फर मी, स्पेसली फर माई मम एन्ड ड्याड, किनकि मैले उहाँहरूलाई प्राउड बनाएँ. सो आइम रियली ह्याप्पी फर द्याट. अहिले आफ्नै फिल्महरू हेर्दा के लाग्छ अनुभव? त्यसो के हुन्छ, यस्तो हेर्छु अनि वाउ भन्छु, के भन्नु. मैले यस्तो एक्टिङ गरेको थिएँ, अब अझै मैले इम्प्रुभ गर्नुपर्छ भन्ने त्यो चाहिँ भन्छ उसले होइन. अनि कहिले पनि रोइनँ, ममा चाहिँ रुनु भयो, म चाहिँ रोकै छैन अहिलेसम्म. अहिले हेर्दा पनि होइन, 2 र 5 सिनेमा हेर्दा, 2 र 5 हेर्दा, अरू चाहिँ होइन, 2 र 5 हेर्दा म अहिले पनि रुन्छु क्या. अस्ति नै लकडाउनमा पनि ल हेरौँ न के अरे भनेर अनि हेऱ्यौँ होइन, 9 र 2 हेरेँ अनि रोको होइन, उसले मलाई जिस्काएर ममा कति रुनुहुन्छ होइन. त्यो मेमोरिजहरू रिकल हुँदो रहेछ क्या, त्यो सुटिङको बेलाको कुराहरू होइन, जुन त्यो लास्ट सिन छ त्यो नाइन भन्नुभएको होइन, त्यो लास्ट सिनमा चाहिँ हामी त्यो एक्टिङ गर्दा गर्दै साँच्चीकै रोएको थियौँ क्या प्रियङ्का. हामी त्यहाँ टेक्निसियनहरू जति पनि हुनुहुन्थ्यो नि सबैजना रुनु भएको थियो क्या, त्यस्तो फिल भएको थियो क्या त्यो लास्टको जुन क्लाइमेक्स सिन छ नि त्यति बेला चाहिँ. अनि त्यो सम्झिन्छु होइन, त्यस्तो बेला यस्तो थियो, यसरी त्यत्रो अब 5 वर्ष थियो त्यो सुटिङ गर्दाखेरि होइन, 5 वर्षको बच्चाले त्यसरी गर्ला भन्ने कसैले सोचेको पनि थिएन नि त. प्रियङ्काले त मरेको सिनमा होइन पुरा
यसो गर्दाखेरि पनि त्यो आँखा हेरिदियो भने के अब त्यो कट हुन्थ्यो होइन वान टेक ओके भएको सिन हो क्या त्यो अनि त्यो रिकल हुन्छ अनि त्यसपछि चाहिँ अनि दिन मन लाग्दो रहेछ कि यस्तो राम्रो गऱ्यो मेरो छोरीले आफू चाहिँ के रिकल गर्नुहुन्छ ती सिनेमाहरू हेरेर मैले के काम गरेँ छु त्यो बेला त डिरेक्टरले जे जे गर भन्थ्यो त्यही गरिन्थ्यो होइन तर अब त बिस्तारै बुझ्ने भयो नि त यो क्यारेक्टर यस्तो रहेछ यो रोल यस्तो दिएको रहेछ भनेर आफै रिकल गर्दाखेरि चाहिँ के रिकल गर्नुहुन्छ ती क्यारेक्टरहरूको भन्नाले ती रोलहरूको जुन गर्नुभयो नि जुन सिनेमामा काम गर्नुभयो जुन जुन क्यारेक्टर जस्तो नाइना मुन्लामा भयो अथवा अरू कुनै रिदम सिनेमाहरू थियो होला अहिले हेर्दाखेरि त ए यस्तो यस्तो गरेको रहेछ है मैले याद हुन्छ नि त अब त्यो बेला त जे गर्यो भने त्यो गरिन्थ्यो होला कतिपय सिनहरूमा होइन अहिले हेर्दाखेरि चाहिँ के गरिन्छ जस्तो लाग्छ मैले के भन्नु अब त्यो टिकटकमा अहिले त रिदमको जुन होइन उहाँसँग त्यो अहिले भाइरल भइरहेको छ क्या त्यो होइन के कन्जुस बुढा भन्नु कन्जुस बुढा त्यो माया गरेर दिनुहुन्छ भने राखिहाल्छु नि भन्नेवाला डाइलग खाते कसैलाई भनेको भन्नु त्यो हेर्छ क्या होइन हेरेर अनि मैले यस्तो बोलेको मम्मा भनेर भन्थ्यो मैले त्यो यति प्र्याक्टिस गरेको एक हप्ता जति मैले त्यो डाइलग होइन पुरा उसलाई प्र्याक्टिस गराउँदा गर्दा त्यो डाइलग कण्ठ गरिसकेपछि अनि तिमीले यसरी गर्नु भनेर अनि त्यो पज लिँदै त्यो गर्दै गर्नु भनेर सिकाएको क्या त्यो चाहिँ अनि त्यहाँ सुटिङ गर्दाखेरि त्यो सिन गर्दाखेरि उसले वान टेक ओके गराएको थियो क्या त्यति 4 वर्षको थियो त्यो रिदम खेल्दाखेरि होइन 4 वर्षमा वान टेक ओके गराएको थियो अनि विकास दाई यति खुसी हुनुभयो पैसा दिनुभयो क्या उसलाई यत्रो सानो भएर तैँले वान टेकमा ओके गर्छ यति लामो डाइलग भनेर उसलाई पैसा दिनुभएको थियो कस्तो गजबको यादहरू आइरहेको छ आजभोलि अघि तपाईँले भनिदिनुहुन्थ्यो नि कपडामा छानिदिन्थेँ कपडामा लगाइदिन्थेँ आजकल छान्न दिनुहुन्छ कि आफै पनि छान्नुहुन्छ अनुभव कपडा मैले छाने भने त नलगाउँथ्यो भन्नुहुन्छ जे हो मम्माको हातमा छ अहिले जे पनि अब म अब मलाई भन्दा त मम्मालाई नै बढी थाहा हुन्छ त्यसको बारेमा सो मम्माले जे भन्नुहुन्छ म त्यही लाउँछु मेरो त चल्दैन भन्नाले चल्दैन भन्नाले चल्दैन भन्नाले मेरो चोइस राम्रो हुँदैन के मम्माको भन्दा त्यो भन्न खोजेको छैन चोइसको लागि फेरि ठिक छ भाग्यमा नै हुन्छ तपाईँ हरेक कुरा चोइस गरिदिइरहनु भएको छ अरू चोइस गर्ने बेला त भएको छैन नि त्यो टाइम छ अझै भोलि पर्सि के होला भनेर सोचिन्छ कि सोधिँदैन सोध्छु त्यो त सोध्छु म के होला कस्तो होला यसको बुहारी कस्तो आउली अब हाम्रो त एउटै सन्तान हो होइन अब छोरी जस्तो हुन्छ कि हुँदैन होइन त्यो चाहिँ फिल आउँछ क्या पछि बाद छोडेर हामीलाई जाने हो कि हामी लास्टमा बुढाबुढी मात्रै हुने हो कि भन्छु क्या मलाई अनि पछि त्यो स्टोरीहरू आउँछ नि त्यो आमा बाउलाई यसो गरेको त्यो देखाउँछु क्या उसलाई मैले तिमी पनि मारा भोलिपछि यसो गऱ्यो भने यसरी छोडेर गयो भने भनेर भन्छ हे मम्मा हजुर कस्तो अहिलेदेखि नै त्यस्तो कुरा नसोच्नु म हजुरलाई छोडेर काहीँ पनि जाँदैन भन्छ भन्न चाहिँ होइन अब त्यहाँसम्म सोच्न भ्याइसक्नु भयो मम्मीले होइन तपाईँको त सोच्ने बेला भएको छैन तर सुनाउनु हुँदो रहेछ नि म छोडेर जान्न मान्नु के थाहा आउँदैन होइन जतिवटा पाए पनि होइन दुःख पाउनु छ भने सुख पाउनु छ भने एउटैले सुख दिन्छ होइन दुःख लेखेको छ भने 10 वटा पायो भने दुःखै हुन्छ क्या कहिलेकाहीँ चाइल्डहुडमा सिब्लिङ्सहरूको कति धेरै महत्त्व हुन्छ नि अझ तपाईँहरू त दाई बाहिर गइरहनु पर्ने तपाईँ एक्लै हुर्काउनु भयो होइन कहिलेकाहीँ खेल्ने साथीभाइ हुन्थ्यो भन्ने रोजाइ हुन्थ्यो कि हुँदैन थियो अनुभवको त्यस्तो भएन अहिले फिल हुन्छ कहिलेकाहीँ सिब्लिङ्स भएको भए अहिले चाहिँ बरु भन्छ होइन मम्मा एउटा एडप्ट गर्नु न भनेर भन्छ होइन अनि किन एडप्ट गर्नु नि बरु पाउँछ नि हुन्छ भन्दा होइन हजुरलाई गाह्रो हुन्छ हजुरलाई गाह्रो हुन्छ हुँदैन भनेर भन्छ होइन एडप्ट गर्ने नि कतिले गर्छन् भनेर भन्छ अहिले चाहिँ साथी होस् जस्तो लागेको छ हो साथी भन्दा पनि एउटा बहिनी चाहिँ बहिनी अब अरूहरूको देख्छु उमेर हुँदाखेरि चाहिँ अब नहोस् भन्नु भयो त्यतिखेर माया बाटिन्छ कि भन्ने फिल आउँथ्यो होइन अहिले चाहिँ अब म अरूहरूलाई हेर्छु अनि सबैजनाले लाइक टिकटकमा पनि जसको पनि देख्छु अनि कहिलेकाहीँ आई फिल जेलस क्या त्यही भएर मलाई अहिले चाहिँ लाग्छ बहिनी होस् मेरो दिदीहरूमा त छन् बहिनी कोही पनि छैन क्या उनी सबैभन्दा सानो हाम्रो फ्यामिलीमा दिदी बहिनी दिदी बहिनी सबैमा ऊ सानो भएर पनि होला त्यो फिल भएको आँट गर्नै पर्ला जस्तो छ अब के गर्नु
नगरौँ त्यो चाहिँ एडप्टसम्म गएर भयो नि तर एउटा सिब्लिङ चाहिँ ल्याउँ घरमा अब भन्ने ठुलो डिमान्ड छ होइन फुलफिल होला अपेक्षा गरौँ आशा गरौँ होइन कति भयो स्कुल टेक्न नपाउनु भयो अनुभव कति भयो कति भयो भयो 18-19 महिना भइसक्यो नि 18-19 महिना भएको छैन दुई महिना स्कुल गयो त्यो पिरियडमा होइन त्यही हो 18-19 मन्थको पिरियडमा 2 महिना स्कुलको के मिस भइरहेछ तपाईँलाई नि फ्रेन्ड्सहरू साथीहरू अब अनलाइन क्लास पढ्यो अनलाइन इक्जाम दियो ठिकै छ आनन्दै भन्ने भइरहेछ होइन मलाई अरूभन्दा नि फिजिकल क्लास चाहिँ अति नै याद आइरहेछ त्यो साथीहरूसँग बसेको पल अनि त्यहाँ टिचरले सिकाइरहेको अनि यहाँ पढ्दै बोल्दै होइन पढ्दै बसेको अति याद आउँछ अनलाइनभन्दा मलाई फिजिकल नै मनपर्छ साथीभाइहरूसँग कति कम्युनिकेट गर्नुभयो लकडाउनमा लकडाउनमा धेरै त त्यस्तो केही गरिएन भएको छैन त्यस्तो त्यही बेस्ट फ्रेन्डसँग भएको छ त्यही हो बेस्ट फ्रेन्ड अस्ति हजुरकै इन्टरभ्यूमा आउनुभएको थियो मेरो बर्थडेको त्यो त आउनुभएको थियो तर यहाँ हुनुहुन्न थियो त्यो बेला अर्कै कम्पनीमा आउनुभएको थियो यो कम्पनीमा आउनु भएको छैन अभिषेक बुढा ठोकी त्यो बाहेक अरू कोही बेस्ट फ्रेन्ड भएन है अहिलेसम्म बेस्ट फ्रेन्ड भएन साथी क्लोज फ्रेन्ड होइन साथीहरू केटाहरू केटीहरू उसको क्लासमा नि केटी साथी छैन क्या उसले बनाएकै छैन फ्रेन्ड छ तर ऊ त्यस्तो छैन क्या हाई हेलो त्यस्तो अब यसो मात्रै किन त्यस्तो भयो जनता जान्न चाहन्छ मलाई त्यस्तो नट इन्ट्रेस्टेड इट्स ओके साथीहरू त उमेर समय परिस्थिति र परिवेश अनुसार बन्दै र बद्लिँदै पनि जान्छन् कतिपय फेजहरूमा होइन हिरो बन्नको लागि कति एक्साइटेड हुनुहुन्छ फुल फेज हिरो हामीलाई ठुलो उमेरको हिरो भनेको तपाईँ हाम्रो लागि त सधैँ हिरो हो तपाईँले यत्र सिनेमाहरू बोकेर चलाइरहनु भएको छ तपाईँको काँधमा अरू जो कलाकार भए पनि अनुभव त्यो सिनेमामा हुनुहुन्छ है भनेर हेर्न आउने दर्शकहरूको ठुलो छापको छाप छोड्नु भएको छ ठुलो हिरो बन्नको लागि कतिको एक्साइटेड एक्साइटेड त छु नै तर भित्र डर पनि छ किनकि मम्मा बाबाले मेरो लागि यस्तो प्लान गरिरहनु भएको छ अरूहरूले पनि धेरै नै प्लान गरिरहनु भएको छ अनि लाइक कहिलेकाहीँ आउँछ क्या मनमा वाट इफ मैले सक्सिड गरिनँ भने त्यसो भने मनमा त्यस्तो फिलिङ आउँछ सो डर पनि लाग्छ कहीँ कहीँबाट बट आइ एम एक्साइटेड टु मलाई के याद आइरहेको छ कविता दिदी थाहा छ उहाँले यस्तो मजाले म नर्भस पनि हुन थालेँ एक्साइटेड पनि हुन थालेँ भन्नुभयो तर हामीलाई त सधैँ सानो अनुभव नै हो नि त होइन सानैबाट देखेको यस्तो सोच्ने भइसक्नुभयो यत्रो भइसक्नुभयो भने जस्तो लाग्छ हामीलाई भने तपाईँलाई झन् कस्तो फिल होला होइन तपाईँले त जन्माएर हुर्काएको कतिको बुझकी छोरो बुझकी त एकदमै बुझकी छ भनेपछि यो यस्तो यस्तो भनेपछि चाहिँ उसले मान्छ ज्ञानी कतिको ज्ञानी पनि ज्ञानी छ छैन त्यस्तो अहिलेसम्म यस्तो बदमास गर यो गर दुःख दियो भन्ने अहिलेसम्म मैले त्यो फिल चाहिँ गरेको छुइनँ मामा चाहिँ कति ज्ञानी मामा त ज्ञानी हुनुहुन्छ मामा त एकदम रिसाउनुहुन्छ मामा ज्ञानी हुनुहुन्छ त्यही नै सानो सानो कुरामा बोल कहिले फेजमा के कुरामा रिसाउनु भएको थियो याद छ रिसेन्ट फेजमा रिसेन्ट याद छ केमा लाइक मम्मा बाहिर जानुभएको थियो अनि के काम अराएर जानुभएको थियो अनि म केही गर्दिनँ त्यस्तो कामहरू गरिनँ अनि अति गाली गर्नुभयो खराउनु भयो यति त्यही हो अहिलेदेखि सिकाउनु पऱ्यो नि त होइन सबै कुरा तर उहाँलाई त तर टेन्सन पनि छ नि खासमा सिब्लिङ्सको खास मैले इम्पोर्टेन्स यहाँ निकाल्न खोजेको है खासमा हेर्नु तपाईँ कतै बाहिर जानु पऱ्यो दाइ त लिटरली सधैँ बाहिर नै घरको काम गर्न कति गाह्रो हुन्छ एक्लै एउटा बहिनी अथवा एउटा कोही थियो भने त बाँडेर काम गर्नुहुन्थ्यो उहाँले एकदम धेरै काम हुँदैन घरमा घरमा भने कतै अब ढोका लाएर बस यसो पानी पऱ्यो भने लुगाहरू उठाउँ त्यही त हो नि बाबाले माझ्नु यस्तो होइन त्यो भाडा माझ्ने भन्दा पनि उसले आफूले खाएको होइन सबैको माझ्नु पर्दैन आफूले खाएको आफ्नो काम आफै गर्नुपर्छ क्या त्यो चाहिँ आफै सिक्यो भने राम्रो क्या पछि बाहिर पढ्नलाई बाहिर जान्छन् अहिलेको बच्चाहरू होइन बाहिर गएपछि पनि त्यो नसके ला म गर्नु सक्दिनँ भन्ने नहोस् के सबै सिकाउनुपर्छ पकाउनु पनि म त सिकाउँछु अबदेखि भनेछु क्या सिक्नु पनि पर्छ हामीले पनि उहाँभन्दा सानो उमेरमा पकाउन सिकेको थियौँ डिपेन्ड हुनु परेन नि त होइन मैले अब उसलाई केही खानु मन लाग्यो भने पनि
सिकेको छ भने त खान सक्यो नि त होइन म माथि डिपेन्ड भएर मेरो मम्मा कतिखेर आउनुहुन्छ र मैले त्यो खाने भनेर बस्नु परेन नि त होइन खासै बिचमा बिचमा एउटा रमाइलो टपिक आएको थियो तपाईँले कहाँ कहाँ पुर्याउनु भयो क्या मोडेर होइन तर म याद गरिरहेको छु मैले भन् उहाँले भन्दा ज्यादा बाबाले भाँडा माझ्नु भयो अरे दाइले त कहिले यो सिनेमा इन्डस्ट्री सुटिङ सुरु होस् जस्तो भएको थियो होला है घरमा होइन त्यस्तो सुटिङ स्टार्ट भन्दा पनि तिमीले मलाई भोलि पछि लकडाउन खुलेर म काममा जान्छ धेरै मिस गर्छु भनेर भन्नुहुन्छ अनुभव के भन्ने हुन्छ खास कुरा यहाँबाट आउँछ कि तपाईँ मिलाइहाल्नुहुन्छ के भन्नु यो भाँडा माझ्दाखेरि बाउ छोराको गफ के हुन्थ्यो बाउ छोराको तपाईँ र ड्याडीको के बाबाको बाबाको मलाई त्यस्तो त के भन्नुहुन्न जस्ट कान्छु यहाँ आऊ न मलाई कस्तो गाह्रो भयो तिमी पनि आइदेऊ माझिदेऊ त्यस्तो मात्र भन्नुहुन्थ्यो भाँडाहरू थन्काइदेऊ होइन म माझ्छु तिमी थन्काऊ लिटरली कति मिस हुँदो रहेछ दाइ सुटिङमा सेटमा ब्याक भइसक्यो भन्नुहुन्छ नि भन्नुहुन्छ बाबा काममा गएको बेला लाइक लकडाउन सकेपछि बाबा काममा गइसके बेला बाबाको कस्तो याद आयो कस्तो शून्य भयो घर भन्ने हुनुहुन्थ्यो त्यो भनेको खास भाँडा धुनलाई शून्य भएको हो अनुभव के छ होइन लकडाउन जुन लकडाउन भयो नि त्यतिखेर चाहिँ मलाई एकदम रमाइलो फिल भयो क्या किन क्या होइन त्यो पनि हो होइन अब सबै कुरा होइन अब रुमहरू सफा गर्ने उसको काम थियो होइन मेरो चाहिँ खास पकाउने मात्रै क्या म चाहिँ पकाउँथेँ अनि हेल्पर पनि दाई हुनुहुन्थ्यो क्या अब कटिङ सटिङ अब पकाउँदाखेरि पनि कटिङ सटिङ गर्नु पऱ्यो यताउति सबै दाईले गरिदिनुहुन्थ्यो भाडा पनि दाईले मान्नुहुन्थ्यो अनि बाहिर किनमेल पनि हामीलाई पठाउनुहुन्न थियो क्या कोरोना लाग्छ के हुन्छ तिमीहरू घरमै बस्छ भने सबै थोक दाईले नै गर्नुहुन्थ्यो क्या म चाहिँ जस्ट पकाउने मात्रै अरू हिसाबले त फाइदा हुँदैन घाटामै छ व्यापार हाम्रो सबैजनाको अरू हिसाबले त होइन सुटिङ सेटमा फर्किसके लगभग झन् हामी त डेढ दुई वर्षसँगै फ्यामिली तपाईँ राइसिङ त्यस्तो मजाले बस्न पनि पाउनु भएको थिएन होला दाइ सधैँ सुटिङमा नै दौडि नै रहनु पर्थ्यो कहिले देश कहिले विदेश कुदि नै रहनु भएको हुन्थ्यो यो डेढ दुई वर्षका सँगैका मेमोरिजहरू अब दाइ फेरि सुटिङ सेटमा गइसकेपछि कति मिस हुन्छ धेरै नै मिस हुन्छ अब दाइ भएको भए यसो हुन्थ्यो यही गर्नुहुन्थ्यो यो गर्नुहुन्थ्यो भन्ने हुन्थ्यो होइन हुन्छ अहिले चाहिँ अब अहिले चाहिँ बिजी हुन थाल्नुभयो होइन त्यस्तै हो तपाईँलाई के मिस भइरहेछ यो डेढ दुई वर्ष यस्तो क्लोज फ्यामिली भनेर बस्यो नि त होइन घरमै बस्यो नभए जहिले कि तपाईँ सुटिङमा कि उहाँ सुटिङमा कि दाई सुटिङमा होइन जो पनि सुटिङमै दौडिनु पर्ने रिस उठ्दाखेरि चाहिँ कहिले यसको स्कुल लाग्छ कहिले तपाईँको स्कुलमा म एक्लै आनन्दले बस्न पाउँछु जस्तो कहिले तपाईँहरूको कस्तो याद आउँछ मलाई भन्नुहुन्छ कहिले मुड अनुसार के कुराले मुड सेम हुन्छ तपाईँको यस्तो ज्यादा छिन छिनमै मुड मलाई चाहिँ फेरि कसैले मैले केही भन्यो भने होइन यो गर्नु भनेपछि त्यो गरेन भने रिस उठ्छ क्या मलाई अनि सानो सानो कुरामा रिस रिसाउने भने उसले त्यही भनेको यो गर भने एकछिन न भन्दै त्यो बस्यो भने चाहिँ अनि त्यो गर भनेर भन्नुपर्छ क्या मैले दुईचोटि भन्नु पऱ्यो नि मलाई रिस उठ्छ त्यही हो फेरि हामी दुवैजना चल्ने अनि दुवैजनाले एकचोटिमा भनेको नमान्ने त्यही भएर अब गाडी दुईजना बाउ छोराले गाली खान्थे होइन ठिक छ अब गाली नगर्ने होला ज्यादा अब हाम्रो हिरो हो जे भए पनि तपाईँको पो छोरो त हाम्रो त हिरो हो नि त गरे पनि जे गरे पनि एकछिनमा फेरि माया भइहाल्छ होइन यस्तो एकदम गाली गरेर पनि झगडा गरेर पनि के फाइदा होइन एकछिन छर्निक मात्रै हो त्यो गाली रिसाउने भन्ने कुरा त्यो एकछिनमा फेरि फकिहालिन्छ क्या बोल्न थाल्ने चाहिँ खाना खानाऊ भन्ने देखियो रिसाए पनि जे सुकै होस् खाना खाना आऊ भन्नुहुन्छ त्यसपछि रिस मर्छ मम्मा हो खाना चाहिँ सँगै खाइदिनु पऱ्यो जे होस् होइन तपाईँले चाहिँ सिनेमा कतिको मिस गरिरहनु भएको छ अनुभव काम नगरे कति लङ टाइम भइसक्यो अब त तपाईँ चार आर्टिस्टको रूपमा सिनेमामा काम गर्नुभएको थियो बिचमा तपाईँ फुल फेज हिरोको लागि पनि रेडी हुने तयारीमा हुनुहुन्छ चार आर्टिस्टको रूपमा गर्न नसक्ने एजमा हुनुहुन्छ होइन अबको लागि होइन सो सिनेमा इन्डस्ट्रीको अब चाहिँ के मिस भयो यो डेढ दुई वर्षमा अब वाट नेक्स्ट भन्दाखेरि तपाईँ डेफिनेटली हिरोको तयारीमा अब एक दुई वर्ष ग्याप लिनुहोलाई यति राम्रो हुनुभएको छ होइन बरु ग्याप होस् हामी अनि अडियन्सले पनि त स्वीकार्नु होला तर यो बिचमा डेढ दुई वर्षको बिचमा सिनेमा चाहिँ के मिस गर्नुभयो मैले त्यो अरूभन्दा नि त्यो सँगै बसेर खाएको
सुटिङमा किनकि सुटिङको खाना जस्तो मिठो केही हुन्न साँच्ची भनेको त्यहाँको मासु जस्तो ओहो हजुर कस्तो मिठो हुन्छ अनि सेकेन्डली चाहिँ सुटिङ गरेको अफकोर्स अनि क्यामेरा ढोगेको अझै नि मिस गर्छु अब किनकि कति भइसक्यो मैले अब गर्नै पाएको छैन क्यामेरा फेस नै गर्न पाएको छैन सो अति नै मिस गरिरहेको छु त त्यो त्यो सिनेमा सेटमा आउनुभएको उहाँलाई पनि मिस गरेँ भन्नुहुन्छ होला उसलाई पनि मिस गरेँ भन्नुहुन्छ होला भनेको ठिकै छ सबैलाई मिस गर्छु म सबैलाई भयभरको सबैजनालाई मिस गर्छु म चाहिँ मेरो त मस्तिष्कमा इलाम याद आइरहेको छ नि त सुटिङको बेलाको हामी इलाममा भेट भएको कि याद छ तपाईँलाई इलामको चियाबारीमा सुटिङमा भेट भएको त्यही सेट डिनर तिम्रो सिन थियो नि त वाला के सेउ खाने अँ याद आयो आयो याद आयो नाइस याद गर्नुपर्छ यस्तो कुराहरू होइन सो जे जे तयारी गर्दै हुनुहुन्छ राम्रो होस् तपाईँ चाहिँ अभिनयमा नआउने अब अभिनय त्यस्तो छोडेको पनि होइन होइन खेलेको पनि छुइनँ के भन्नु त्यसलाई के होइन अहिले त्यस्तो अब मैले पहिला सिरियलहरू गरेको होइन फिल्म त मैले अलिअलि मात्र गरेको सिरियल गरेको अब सिरियलहरू अहिले त्यस्तो बनेको पनि छैन होइन अब कि त क्यारेक्टर राम्रो हुनु पऱ्यो कि त पैसा हुनु पऱ्यो दुइटामा एउटा त हुनु पऱ्यो होइन अब त दुइटै नभएपछि त किन भन्नु त्यो फिल भएर पनि तपाईँले कतिको हेर्नु भएको छ ममाको काम चाहिँ सिरियलहरू अथवा सिनेमा तपाईँसँगै सहकार्य पनि गर्नुभएको छ सिनेमामा त होइन तर पहिलेको सिरियलहरू देखाउनुहुन्छ ममाले कहिलेकाहीँ सिरियल पनि देखाउनुहुन्छ अनि म्युजिक भिडियोजहरू नि धेरै देखाउनु भएको छ थुप्रो गराएको छु मैले अनि फोटोसुटको फोटोजहरू देखाउनुहुन्छ फोटोसुटको त मलाई अलिअलि आएको छ म्युजिक भिडियो त मलाई म्युजिक भिडियो कति छ नि मेरो 12-13 छ नि कस्तो लाग्छ ममालाई हेरेर फेस स्ट्रक्चर नै अर्को थियो त्यसमा त्यतिखेर भर्खरको होइन 17-18 वर्षको त्यति बेला होइन अब अहिले भन्न मिल्दैन कति हो 30+ भइसकेपछि त होइन आमा छोरा बसेर सँगै हेर्दा तपाईँलाई के लाग्छ आफैलाई हेर्दा चाहिँ स्क्रिनमा आफैलाई मलाई पनि हाँस उठ्छ किनकि लाइक मम्मा कस्तो हुनुहुन्थ्यो भिलेनको रोल थियो एक त परिचयमा त्यो देखेर हाँस उठ्थ्यो मलाई अति अनि अझ उभिएको पनि 3-4 चोटि देखाउने मम्मा उभिएको बेला छुङ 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 हुन्थ्यो नि के अरे जस्तो सिरियलहरूमा अझ तपाईँहरूले गर्ने बेलाको सिरियलहरूमा त एउटै सिनलाई टक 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 होइन पज गर्दै त्यही एउटै सिनहरू देखाउनु पर्ने त्यो यसो हेरेको सिन छ डाङ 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 2-3 चोटि कतिको याद आउँछ अहिले आउँछ त्यस्तो किन गरेको होला है जस्तो लाग्छ क्या अहिले चाहिँ अब साँच्चै गर्नुहुन्थ्यो त्यो त्यो त अब एकचोटि कहाँ त्यो यसो यसो गर्ने हो एडिट गर्ने हो एडिट गर्ने त्यो त ऊ हो नि त्यो कहाँ हामीले यसो यसो गऱ्यो भने त टाउकै के हुने होला कस्तो मजाको मेमोरिजहरू रिकल भयो यस्तै मेमोरिजहरू रिकल गरिरहन पाऊँ खासै म इन्टरभ्यू चुङ्गे हुने कोसिस पनि गरिरहेको छु होइन तपाईँलाई धेरै समय पछाडि आई थिङ्क अनुभवलाई त अझ धेरै समय पछाडि तपाईँलाई त झन् कति वर्ष भयो होला तपाईँ त खालि अनुभवको बर्थडेमा चुच्चा देखिनु मात्रै हुन्थ्यो इन्टरभ्यूमा होइन कहिले इन्टरभ्यूमा बस्न मान्नुहुन्न थियो र आज फाइनल्ली आमा छोरालाई राम्रो साथी बनिसके पछाडि गफ गर्न पाइयो त्यो बेला सुरुवातबाट गरेको भए आई थिङ्क तपाईँहरूलाई आमा छोरा मात्रै भनेर परिचय गराउन पाउँथेँ होला मैले आज राम्रो साथी भनेर पनि परिचय गराइरहेको छु मित्रता यस्तै होस् तपाईँहरूको हामीसँगको साथ पनि यस्तै होस् होइन यादहरू कति धेरै तपाईँहरूसँगका यादहरू कति धेरै छन् हामीसँग पनि भविष्यमा धेरै ती यादहरू रिकल गरेर गफ गर्न पाइयोस् भोलि पर्सि अनुभवको लप परेको गसिप पनि लेख्न पाइयोस् इन्टरभ्यू लिन पाइयोस् होइन अनि आमालाई सोध्न पाइयोस् के हो उहाँ नै तपाईँको बुहारी भनेर होइन अनुभवसँग त के हो अनुभवको त यस्तो कुरा चल्दैछ नि के हो दिदी भन्दै सोध्न पाइयोस् अनि त्यसपछि यस्तो हो नि मदन यस्तो सुन अनुभवलाई पनि सोध्न पाइयोस् अनि त्यस पछाडि फेरि यो नै गर्लफ्रेन्ड रहेछ भन्ने सार्वजनिक अझै प्रोसेस छ क्या दिदी सुन्नु न यो भन्ने पहिला गसिप चल्छ त्यस पछाडि यही नै यो भन्ने सार्वजनिक हुन्छ अनि इङ्गेजमेन्ट भयो भनेर आउँछ अनि त्यस पछाडि बिहे भनेर आउँछ यी सबै कुराहरूको समाचारहरू बनाउन पाइयोस् त्यति जोस होस् हाम्रो पनि तिमीहरूको च्यानलले पनि होइन उसको कभरेजहरू गर्दै जाओस् होइन बिहेको सबै कुराहरू होइन
एमबिएसम्म पुगिसक्यो अनुभव के भइरहेछ यहाँ म कहाँ चाहिँ भनिरहनु भयो होला होइन यो सबै फ्युचर प्लानिङ हो हाम्रो देख्नु भयो तपाईँलाई हामी कति माया गर्छौँ यी सबै कुराहरू होस् थ्याङ्क यू सो मच यहाँहरूलाई समय दिनुभयो गफगाफ गर्ने अवसर पाइयो होइन धेरै धेरै धन्यवाद तपाईँहरूलाई अनुभव जाँदा जाँदै पहिला चाहिँ मम्मालाई के भन्न मन छ अनि त्यस पछाडि यहाँको फ्यान्सहरूलाई मम्मालाई के भन्न मन छ सुरुमा सुरुमा हजुरले मेरो लागि जति पनि जे पनि गरिदिनु भएको छ जे पनि मेरो पुर्याइदिनु भएको छ मेरो लागि त्यसको लागि धेरै धेरै थ्याङ्क यू इच्छाहरू त्यसको लागि जे कुरा पनि गर्लफ्रेन्ड किन ल्याउनुहुन्छ मेरो निड्सहरू पुरा गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै थ्याङ्क यू धेरै थ्याङ्क यू अनि ल अब अब दर्शकपट्टि लागौँ हामीलाई यसरी नै माया गर्दै जानु होला मैले यो हामीलाई माया त गर्नुहुन्छ योभन्दा बढी गर्नुहोला र एमएनएम नेपाललाई नेपाललाई सब्सक्राइब र यो भिडियोलाई लाइक गरिदिन नबिर्सिनु होला अनि दसैँ पनि आउँदैछ सो ह्याप्पी दसैँ टु यु अल थ्याङ्क यू के भन्नु मन छ छोरालाई दर्शकलाई हामीले जुन सपना देखेको छौँ होइन त्यो सपनालाई चाहिँ पुरा गरिदेऊ होइन सपना खोजिसक्नुभयो होइन सपना खोजेको छैन सपना छ एउटा होइन त्यो सपना पुरा होस् होइन त्यो उसले पुरा गर्ने हो त्यो कुरा होइन पुरा होस् भन्ने त्यही विश गर्न चाहन्छु अनि दर्शकहरूलाई चाहिँ थ्याङ्क यू सो मच यति धेरै माया गरिदिनु भएको छ अनुभवलाई माया गरिदिनु भएको छ अनुभवको फिल्महरूलाई माया गरिदिनु भएको छ आगामी दिनहरूमा पनि होइन अनुभवको नयाँ नयाँ फिल्महरू आएपछि यसरी नै माया निरन्तर जाओस् भन्ने चाहन्छु अनि एमएनएमलाई पनि एकदम थ्याङ्क यू यसरी नै हाम्रो इन्टरभ्यू पछिसम्म पनि लिँदै गर्नु भन्न चाहन्छु थ्याङ्क यू सो मच यहाँहरूलाई तपाईँले देखेको सपना जस्तै हाम्रो देखेको सपना पनि उहाँलाई नेपालको राम्रो हिरो होइन राम्रो कलाकार हिरो कलाकारका परिभाषाहरू आफ्ना आफ्ना होलान् तर एउटा राम्रो अभिनय गर्न सक्ने अनि दर्शक रिजाउन सक्ने एउटा कलाकारको रूपमा चाहिँ उहाँ स्थापित भएको देख्न पाऊँ अहिलेसम्म उहाँले गरिरहनु भएको छ तर अब ठुलो भइसके पछाडि पनि त्यो चाम त्यो तपाईँको मेहनत कायम रहिरहोस् त्यही शुभकामना तपाईँलाई पनि कहिलेकाहीँ त्यो तिन चोटि ढडेङ ढडेङ होस् अथवा म्युजिक भिडियोस् केही होस् जे होस् तर पर्दामा हेरिरहन पाऊँ अनि पहिल्यैबाट माया गर्नुहुन्छ यो माया सधैँ रहिराखोस् मेरो लागि पनि मेरो टिमको लागि पनि थ्याङ्क यू सो मच यहाँलाई थ्याङ्क यू सो मच सबैजनालाई थ्याङ्क यू सो मच